लगभग दुई दशक नेपाली चलचित्र क्षेत्रमा राज गरेकी नायिका हुन् करिश्मा मानन्दर। एक समय नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज थियो करिश्माको। त्यो समय त करिश्मा र राजेश हमालका हरेक चलचित्र सुपरहिट थिए। करिश्माको जन्म 2028 साल माघ 21 गते ललितपुरमा भएको थियो। उनको वास्तविक नाम भने बुनु केसी हो। बुबा क्षेत्रबहादुर केसीका दुई श्रीमती थिए। उनकी आमा कोमल केसीका दुई छोरी मध्ये जेठी छोरी हुन् करिश्मा। ललितपुरमा जन्मिए पनि उनको बाल्यकालको अधिकांश समय भने बानेश्वरको थापा गाउँमा बितेको थियो। परिवार निम्न मध्यम वर्गकै भएको कारण करिश्मा सानैदेखि गार्मेन्ट फ्याक्ट्रीमा काम गर्थिन्। त्यतिकैमा उनलाई नेपाली चलचित्र क्षेत्रका बुढा बाघ भनिने प्रकाश थापाले उनको सुन्दरता देखेर उनलाई चलचित्रमा लिएका थिए। त्यति बेलासम्म उनको नाम बुनु केसी थियो। हिरोइन बन्दै गर्दा बुनु नाम नसुहाउने भन्दै उनकी छिमेकी दिदीले उनलाई करिश्मा नाम राख्न आग्रह गरेकी थिइन्। उनलाई पनि त्यो नाम एकदमै धेरै मन पर्यो। उनी त्यति बेला जम्मा 14 वर्षकी थिइन्। पहिलो चलचित्र भएका कारण करिश्मालाई एक्टिङ गर्न निकै धेरै गाह्रो भएको थियो। प्रकाश थापा उनलाई लट्ठी बोकेर एक्टिङ सिकाउँथे। तर चलचित्र सन्तान पनि सफल चलचित्र बन्यो। तर करिश्मालाई भने जबरजस्ती गरेको अभिनयप्रति कति पनि चलचित्र सफल भएकोमा गर्व थिएन। त्यसपछि उनी एक्टिङ सिक्न बम्बईतिर लागिन्। उनले त्यहाँ मधुमती डान्स तथा एक्टिङ इन्स्टिट्युटमा एक्टिङ सिक्न थालिन्। त्यहाँ उनले बलिउड मुभी दङ्गा फसादमा पनि काम गर्ने मौका पाइन्। उनलाई त्यहाँ पनि धेरै अफरहरू आइरहेका थिए। तर उनलाई नेपाली चलचित्रमा नै सफल नायिका हुने मन थियो। सोही कारण उनी आफ्नै प्यारो देश नेपाल फर्किन्। त्यसपछि भने उनले नेपाली चलचित्रहरू नै गर्न थालिन्। 2048 सालमा भने करिश्माले प्रोड्युसर विनोद मानन्दरसँग विवाह गरिन्। त्यसपछि उनी करिश्मा केसीबाट करिश्मा मानन्दर बनिन्। अहिले उनीहरूकी एक छोरी पनि छिन्। छोरीको नाम हो कविता मानन्दर। उनका केही सफल चलचित्रहरू हुन् सन्तान, कस्तुरी, मनमा माया, पापी मान्छे, बसन्ती, मनोकामना, ट्रक ड्राइभर आदि। उनले त्यसपछि बिस्तारै फिल्म निर्माण क्षेत्रमा पनि हात हाल्न थालिन्। उनले निर्माण गरेको पहिलो चलचित्र थियो ढुकढुकी। चलचित्र एभरेज नै रह्यो। त्यसपछि उनले अर्को चलचित्र बाबु साहेब निर्माण गरिन्। त्यो चलचित्र त बक्स अफिसमा नराम्ररी पछारियो। सायद त्यसैको स्ट्रेस र फ्रस्ट्रेसनले होला करिश्मा त्यसपछि अमेरिका लागिन्। अमेरिका गएर उनले त्यहाँ ग्रिन कार्ड पनि लिइन्। 6-7 वर्ष त्यहाँ बसिन् र फेरि नेपाल नै फर्किन्। नेपाल फर्किएर उनले फेरि चलचित्र फागु निर्माण गरिन्। त्यो पनि विफल नै भयो। आजकल भने उनी फिल्म क्षेत्रमा त्यति धेरै एक्टिभ देखिन्नन्। उनी फ्याट फुट म्युजिक भिडियोहरूमा देखिन्छन् र उनी केही समय मुन्द्रेको कमेडी क्लबमा जज पनि बसिन्। उनी बेला बेला विवादमा भने आइरहन्छन्। उनले 40 कटेसी ब्याग बोकेर स्कुल पढ्न गएको कुरा कम्ती रोचक भने छैन। उनले एसई सकाएर अहिले प्लस टू पनि पास गरिसकिन्। उनले पढाइ र उमेरको कुनै पनि सम्बन्ध हुँदैन भन्ने कुरा पुष्टि गरिदिन्। उनले चलचित्रमा काम गर्ने क्रममा धेरै अवार्डहरू पाएकी छिन्। ती हुन् एलजी फिल्म अवार्ड, डी सिने अवार्ड। उनले त गोर्खा दक्षिण बाहु पनि हात पारेकी थिइन्। उनलाई सदाबहार नायिकाको रूपमा दशकौं लामो उत्कृष्ट अभिनेत्रीको उपाधि पनि दिइएको थियो। उनी आजकल राजनीतिमा अलि बढी इन्भल्भ हुन थालेकी छिन्। उनले अहिले नेकपा एमालेमा पार्टी प्रवेश गरेकी छिन्। पार्टी प्रवेश कार्यक्रममा आफ्नो न्वारनको नाम पनि सूर्य कुमारी रहेको कुरा खुलाएसँगै सोसल मिडियामा भने उनको ट्रोल निकै धेरै बनेको थियो। उनी अब सक्रिय राजनीतिमा लाग्ने कुरा पनि उनले खुलेरै बताएकी छिन्। उनलाई पढाइतर्फ पनि अब पिएचडी गर्ने दोको छ। उनले हाके ताकेको सबै सपनाहरू पुरा हुन्। यी सर्वोत्कृष्ट सदाबहार नायिकालाई हाम्रो पनि मनको भित्री कुनादेखि नै एक सल्युट छ।